आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन्। एमसीसँगको सम्झौतालाई मात्र त्यस्तो गर्नुपर्ने किन? यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने दुई तिहाई बहुमतको आवश्यकता हुन्छ। नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठुलो रकम र ऋण अनुदान लिने गरेको छ। अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन? 4-2 यो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बिचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान छ। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत अहिले आएर असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिन्न र 4-3 यस सम्झौता अन्तर्गतका आयोजनाहरूको तयारी एमसिसीको सहभागिता र मार्गनिर्देशनमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको हो। नेपालले नै छनौट गरेको भन्ने भन्नु तथ्यसँग छैन। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसिसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखियो त? दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? नेपाल संविधान निर्माणको अत्यन्त तरल र संवेदनशील राजनीतिक स्थितिमा भएको बेला अर्थ मन्त्रालयबाट गुपचुप एमसिसीसँगको सम्झौताको काम अगाडि बढाइनु नै गैर जिम्मेवार कार्य थियो कि थियो किन नभन्ने? 4-4 यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने कुरा उल्लेख छ। यसरी एउटा सार्वभौम र स्वतन्त्र देशले कुनै अर्को देशको वर्तमान र भविष्यको कानुन मान्छु भन्ने शर्तसहितको सम्झौता अनुमोदन गर्नु भनेको आफ्नो स्वाधीनता समर्पित गर्छु भनेको ठहरिन र साथै अमेरिकी सुरक्षा नीति र स्वार्थको प्रतिकूल कुनै काम नहुनु हुनु नहुने कुरा गरिएको छ। के नेपालले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा जाने गरी यस्तो शर्तमा अरू देशसँग भिक्षा लिने कुरा उचित हुन्छ? अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई बाध्य भएर अन्तत शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने तथ्यप्रति आँखा चिम्लिन मिल्छ र बाह्य शक्तिको दबाब र प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता स्वाधीनता हित र स्वाभिमानमा आँच पुर्याउने एमसिसीसँगको सम्झौता यथावत अनुमोदन गर्ने कार्यमा संलग्न हुनु अत्यन्त दुःखद कुरा हो। यसो गर्नु राष्ट्रघातको कलङ्क लगाउनु ठहर्नेछ। यस्तो कुकर्म कसैले नगरौँ। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यस्तो स्थिति आउन नदिन देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। सबै एक भएर मित्र राष्ट्र अमेरिकालाई भनौँ, हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। हामी अमेरिका लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुरूप सम्बन्ध कायम गर्न र सहयोग आदान प्रदान गर्न चाहन्छौँ। सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग कायम गर्न चाहन्छौँ। जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको अध्यक्षतामा संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदल बनाउनुमा पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीजी दुवैजनाको सहमति थियो। हामीले त्यो प्रतिवेदन उहाँहरूलाई प्रस्तुत पनि गरेका थियौँ। प्रस्तुत गर्दा उहाँहरूले धन्यवाद पनि दिनुभएको थियो। पहिलो कुरा त नेकपा एमालेका नेताहरू र केपी ओलीजी लगायत सबैले त्यो कार्यदलप्रति इमान्दार भएर त्यसले लागेका तथ्यहरूलाई मनन गर्नुहुनेछ भन्ने मलाई आशा छ। दोस्रो कुरा, यदि यसरी नेपाली जनताले यति देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूको बारेमा यति भन्दा भन्दै होइन, मलाई त कुनै विदेशीले दबाब दियो के गर्नु, जनताको आवाज होइन, मैले त विदेशीको आवाज पो सुन्नु पऱ्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु, पृथ्वीनारायण शाहले 1 करोडदेखि 8 सम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेल्न थाल्यो,
देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुस् भन्न म त्यहीबाट उद्घोष गर्नेछु। हामीले संविधान निर्माण गर्दा, ऐन निर्माण गर्दा, स्थानीय तहको निर्वाचन 5 वर्ष त्यसले अवधि पुरा गरेपछि गर्ने कुरामा नै हामीले सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कुनै कुरा उठाएर कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। मलाई लाग्छ लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको धारणा त्यही नै छ। अर्को कुरा, जुन संसद अवरुद्ध भएको कुरा ऋषिजीले अघि उठाउनु भएको छ, मैले बारम्बार भनेको छु, प्रतिनिधि सभा भनेको नेपाली जनताबाट निर्वाचित राष्ट्र जनताका समसामयिक समस्याहरूको बारेमा बोल्ने, प्रतिनिधित्व गर्ने, सरकारलाई झकझक्याउने महत्त्वपूर्ण थल हो। यदि त्यो संसदका काम कारवाही अवरुद्ध भएका हुन् भने सरकारका सबै काम कारवाहीहरू अवरुद्ध हुनु पर्थ्यो। सरकारका काम कारवाहीहरू खुरुखुरु गर्न दिने अनि संसद अवरुद्ध भयो भन्ने कुरा यो औचित्यपूर्ण छैन। त्यसले संसद अवरुद्ध होइन, सांसदहरू अवरुद्ध भएका छन् भनेर मैले भनिसकेको छु।